Radio Voice of Nepal 103.3 MHz. नमस्कार, रेडियो भोइस अफ नेपाल 103.3 मेगाहर्ज अनि म अपेक्षा ढुङ्गाना। कार्यक्रम हो बिजनेस बहस। देशको अर्थतन्त्रलाई केन्द्रबिन्दुमा राखी वित्तीय चेतनाको विस्तार, पूर्वाधार निर्माण, विकासको अवधारणा र आम नागरिकको जीवनस्तर अभिवृद्धि गर्ने एउटा उद्देश्य। उत्पादन क्षेत्रमा लगानी, कृषिमा व्यवसायीकरण, पर्यटनको विकास अनि देशभित्रका सम्भावनाहरूको खोजी मार्फत समृद्धि हासिल गर्ने अर्को उद्देश्य। यी र यिनै उद्देश्यको सङ्गम रेडियो भोइस अफ नेपाल 103.3 मेगाहर्जको कार्यक्रम बिजनेस बहसमा आज हामीले अग्नि इन्कर्पोरेटेड प्राइभेट लिमिटेडका असिस्टेन्ट म्यानेजर चित्र विकास दाहालसँग हाम्रा सहकर्मी परिवर्तन देवकोटाले गर्नुभएको कुराकानी प्रस्तुत गर्दैछौँ। स्वागत छ विकासजी, हजुरलाई रेडियो भोइस अफ नेपालको यो बिजनेस बहस कार्यक्रममा। धन्यवाद। अहिले केमा व्यस्त हुनुहुन्छ, आराम हुनुहुन्छ? अब अहिले त असार सकिन लागेछ, नयाँ वर्षको ओपनिङ र पुरानो वर्षको क्लोजिङमै व्यस्त छौँ। मैले अटोमोबाइल क्षेत्रलाई जुन अहिले हजुरहरूले विरोध गर्दै हुनुहुन्छ भनेर कार्यक्रमको सुरुवात गर्दै गर्दा यसलाई अन्याय गरेको जस्तो हुन्छ कि हुँदैन? अब नेपाल सरकारले अहिले अटोमोबाइल सेक्टरलाई चाहिँ तपाईँको टिपिकल यसलाई चाहिँ बिजनेसको रूपमा लिइरहेछ होइन। यो चाहिँ ट्रेडिङ बिजनेस भए पनि सरकारले चाहिँ नेपालमा गाडी धेरै भित्रियो र पैसा धेरै देशभन्दा बाहिर गयो, जसले गर्दाखेरि चाहिँ सरकारको अपरेटिङमै चाहिँ समस्या भयो भन्ने कुरा गरिरहेछ। तर अब सरकारले गाडी चाहिँ नितान्त देशको लागि एउटा सर्भिस सेक्टर पनि हो भन्ने बुझ्नु जरुरी छ। अब त्यो चाहिँ बाई रोडमा हामीले पर्सनल सेगमेन्टका मात्रै गाडीहरू बेच्दैनौँ, त्यहाँनिर सर्भिस सेक्टरमा जसरी तपाईँको पिकअप गाडीहरू हुन्छ, जसले आज सिन्धुपाल्चोकमा उत्पादन गरेको कुखुरा हामीले काठमाडौँमा उपभोग गर्न सक्छौँ। त्यसै गरी तपाईँको गोर्खामा उपभोग गरेको सामानहरू हामी सजिलै तपाईँको मनाङ मुस्ताङ पुर्याउन सक्छौँ। सरकारले चाहिँ बेसिकली गाडीलाई चाहिँ तपाईँको पर्सनल सेगमेन्ट हो, यो लग्जरी सेगमेन्ट हो, यसलाई चाहिँ जसरी पनि कडाइ गर्नुपर्छ, निरुत्साहित गर्नुपर्छ भन्ने मनसायमा गएको छ। तर त्यो मात्रै होइन भन्ने बुझ्नु जरुरी छ। जस्तो कि अहिले अलि बढी बहसमा रहेको टिआर लोनमा कडाइ अथवा घर कर्जामा चाहिँ सहुलियत दिएर सवारी साधनमा चाहिँ कडाइ गर्ने भन्ने नीति ल्याउँदैछ भन्ने कुरा बाहिर आएको छ। यसलाई चाहिँ जनताले बुझ्ने भाषामा टिआर लोन भनेको के हो र यसलाई कसरी बुझ्न सकिन्छ? अब टिआर लोन भनेको चाहिँ तपाईँ के हो भन्नुहुन्छ भने नेपालमा रहेको कुनै पनि अटोमोबाइल सेक्टरले इन्डियामा आफ्नो कम्पनीमा पर्चेस गर्नको लागि डिमान्ड अर्डर गर्छ। डिमान्ड अर्डर गरेपछि सपोज उसले 100वटा गाडी अर्डर गरेर त्यहाँ 100 करोड आफूले पेमेन्ट गर्नुपर्ने छ भने अब 100 करोड त तुरुन्तै पेमेन्ट गर्न सकिँदैन, अनि ब्याङ्कले एलसी खोलिदिन्छ। ल यो 100वटा गाडी चाहिँ नेपालको फलानु कम्पनीलाई तपाईँहरूले उपलब्ध गराइदिनु, त्यसको पेमेन्टको ग्यारेन्टी हामी गर्छौँ भनेर। त्यसमा चाहिँ 2-3टा खालको टर्म्स एन्ड कन्डिसन हुन्छ। कुनैले चाहिँ तपाईँको गाडी नेपालको भन्सारबाट छिर्ने बित्तिकै पैसा जम्मा गर्नुपर्छ, कुनैमा चाहिँ सरकारले अहिले बेसिकली फोकस गरेको चाहिँ गाडी नेपालमा छिर्छ, नेपालमा छिरिसकेपछि हामी डिलर्सहरूले त्यो गाडी बजारमा पुर्याउँछ र त्यहाँबाट कलेक्सन गरेको पैसा लगेर फेरि ब्याङ्कलाई जम्मा गर्छौँ र ब्याङ्कले आफूले पेमेन्ट गरेपछि त्यसको त्यो टाइम पिरियड अनुसार उसले आफ्नो इन्ट्रेस्ट क्यालकुलेट गरेर प्रिन्सिपल र इन्ट्रेस्ट जोडेर लिने गर्दछ। टिआर लोन भनेको त्यही हो। यसमा विरोध गर्नै पर्ने कारण चाहिँ किन रह्यो? अब तपाईँ के हो भन्नुहुन्छ भने अब मैले भने नि तपाईँलाई एकचोटिमा हाम्रै कम्पनी कुरो गर्दा हामी एकचोटिमा 80 करोड 100 करोड 120 करोडसम्मको गाडीहरू पर्चेस गर्छौँ, जसले गर्दा ठुलो अमाउन्टमा चाहिँ पैसा बाहिर जाने गर्छ। अब सरकारको चाहिँ ध्यान के हो भन्नुहुन्छ भने यदि त्यसमा रोक्न खोज्यौँ भने हामीले त्यो 100 करोड जम्मा गर्नलाई 2 देखि 3 महिना पैसा लाग्छ, समय लाग्छ। त्यो 2 देखि 3 महिना समय लाग्दाखेरि त्यसै गरी तपाईँको 2-3 महिना पोस्टपोन हुँदै गर्दाखेरि सबैको चाहिँ डिमान्ड अलिकति घट्छ बजारमा, जसले गर्दा कि सहज उपस्थिति हुँदैन। अनि बजारमा एउटा के छ भने बिजनेसको भोल्युममा चाहिँ तपाईँको स्टक जति भयो त्यति धेरै मार्केटमा जान्छ भन्ने कन्सेप्ट पनि छ। त्यो एउटा एक हिसाबले त्यो सत्यता पनि हो। त्यो भएर स्टक धेरै मेन्टेन गर्न नपाओस् भनेर गभर्मेन्टले त्यो चाहिँ रोक्न खोजे हो। अब अहिले अटोमोबाइल क्षेत्रलाई वर्तमान सरकारले जुन सम्बोधन गरिरहेको छ यसमा
कतिपय त राम्रा कुराहरू पनि छन्, हजुर। अब विरोध पनि जनाइरहनु भएको छ यही टिआर हजुर। लोनकै विषयमा पनि। हजुर। अब समग्रमा भन्नुपर्दा सम्बोधन चाहिँ कसरी गरेको छ वर्तमान सरकारले? अब सरकारले चाहिँ कस्तो भने गाडी चढ्ने मानिसहरू भनेको चाहिँ टोटल्ली पर्सनल सेगमेन्टमा, जसले गर्दाखेरि चाहिँ यो लग्जरियस आइटम हो, गाडी नभए पनि जीवनयापन गर्न सकिन्छ र त्यो सहज हुन्छ भन्ने मान्यता राख्दछ। अब त्यो केही हदसम्म सरकारले भनेको कुरा पनि ठिकै हो। अब जो गाडीको मूल्यहरू नेपालमा अहिले हेर्नुहुन्छ भने 2-3 करोडका गाडीहरू पनि सहजै बजारमा आइरहेका छन्। सरकारले अब एउटा चाहिँ तपाईँको लाइन बनाउनु जरुरी छ, कुन चाहिँ बेसिक रिक्वायरमेन्ट हो, कुन चाहिँ रिक्वायरमेन्ट हो, कुन चाहिँ रिक्वायरमेन्टभन्दा माथिको रिक्वायरमेन्ट हो। 2-3टा लाइन बनाएर सरकारले रोक्न खोज्यो भने त्यो एक खालको ठिकै पनि हो। नेपालको कन्टेक्स्टमा 3 करोडको गाडी जरुरी छैन, तर यहाँ 20 लाख 30 लाखको गाडी जरुरी छ। त्यसमा चाहिँ सरकारले सबैलाई एउटै जालमा राखेर चाहिँ सरकारले हेरेको छ, जसले गर्दाखेरि जो चाहिँ रेगुलर काम गर्नुपर्ने गाडीहरू हुन्छन् तिनीहरूलाई पनि मार परेको छ। अब गत वर्षकै कुरा गर्दा लोनमा सवारी साधन खरिद गर्दा चाहिँ 50% डाउन पेमेन्ट गर्ने भन्ने सिस्टम ल्यायो। हजुर। त्यसपछिको बजारमा कस्तो प्रभाव पर्यो? तपाईँको त्यसले त धेरै ठुलो प्रभाव पार्दछ, किनभने हामीले 10% डाउन पेमेन्ट गरेर 90%सम्म ब्याङ्क फाइनेन्सिङ गरेर गाडी बेचेको हामीले नै हो। अहिले आएर चाहिँ 50%मा छ, जसले गर्दा के हुन्छ भन्नुहुन्छ भने तपाईँको चाहिँ त्यसले सिधै डिमान्डलाई चाहिँ जसरी भए पनि, सरकारको कन्टेक्स्ट चाहिँ के हो भने डिमान्डलाई चाहिँ जसरी भए पनि कम गरौँ भन्ने उद्देश्य छ। त्यसमा के हुन्छ भन्नुहुन्छ भने 30 लाखको गाडी किन्ने मान्छेलाई अब हिजोको दिनमा 6 लाख रुपियाँ भए पुग्थ्यो, आजको दिनमा चाहिँ 15 लाख रुपियाँ चाहिन्छ कम्तीमा पनि। त्यो सबै त्यो उसले 15 लाख रुपियाँ लगानी गरेर फेरि 15 लाखको चाहिँ किन ब्याज तिर्ने त भन्नेतिर गयो क्या। हिजोको दिनमा चाहिँ के हुन्छ भने अलिकति मान्छेहरूले ठिकै छ नि त, डाउन पेमेन्ट कमै छ, किस्ता तिरौँ नि त, मासिक इन्कम राम्रै छ भनेर त्यसरी जान्दैथ्यो। एउटा चाहिँ त्यो कारण हो। अर्को कारण चाहिँ के हो भन्नुहुन्छ भने पुरानो गाडीहरू जुन एक्सचेन्जमा आउनुहुन्छ त्यहाँ चाहिँ के देखियो भन्नुहुन्छ भने अब 30 लाखको गाडी किन्नलाई हिजोको दिनमा चाहिँ उहाँहरूसँग भएको पुरानो गाडी लिएर आउने अनि ब्याङ्क लोन गर्ने र गाडी लिएर जाने, त्यो गर्दा हुन्थ्यो। आजको दिनमा चाहिँ के भयो भन्नुहुन्छ भने आफ्नो गाडी पनि दिने, फेरि त्यसमा तपाईँको 7-8 लाख रुपियाँ पैसा फेरि इन्भेस्ट गर्नुपर्ने र किस्ता तिर्नुपर्ने। अनि त्यसले गर्दा डिमान्डमा चाहिँ कसरी कम हुन्छ भन्नुहुन्छ भने अब 100%मा 90% कस्टमरहरूले चाहिँ अब चलिरहेको त थियो नि आफ्नो गाडी, मेन्टेन गर्दै चलाउँदा पनि हुन्थ्यो। अब फेरि गाडी देऊ, फेरि 6-7 लाख रुपियाँ पैसा प्रिन्सिपल पनि थप, अनि फेरि किस्तातिर भयो, अहिले नगरौँ, 5-6 महिना हेरौँ, 1 वर्ष हेरौँ भनेर त्यसले चाहिँ डिमान्डलाई चाहिँ पोस्टपोन गर्छ। त्यो पुरै तपाईँको चाहिँ डिमान्ड किल हुने चाहिँ होइन, पोस्टपोन चाहिँ भएको छ। त्यसले गर्दा बिजनेस गर्दाखेरि अहिले पहिला हेरिकन यो तपाईँको अस्ति माघदेखि यतापट्टि यो सेकेन्ड क्वार्टरमा 6 महिनामा चाहिँ बिजनेसको रेसियो हेर्ने भने पहिलाभन्दा 40% डाउन भएको छ बिजनेस। अब अहिले वर्तमान समयमा नेपालमा विद्युतीय सवारी साधनको पनि निकै नै चर्चा चलिरहेछ। सरकारले पनि यसलाई प्रायोरिटीमा राखेर काम गरिरहेको बताउँदै आएको छ। अब सरसर्ती बुझ्नुपर्दा यसमा कस्तो सम्भावना देखिन्छ, चुनौती र समस्याहरू के कस्ता छन्? अब यसको सम्भावनाहरू चाहिँ धेरै सम्भावना छ होइन, किनभने नेपाल आफैमा जलस्रोत धनी भएको देश हो। तर के छ भन्नुहुन्छ भने यसमा समस्या चाहिँ के छ भन्नुहुन्छ भने सरकारले यसलाई उचित तपाईँको निर्णय ल्याएर काम गरेका छैन। नभए बिजुलीका गाडीहरू अहिले पहिला नेपालमा महिन्द्राको मात्रै गाडी आउने गर्दथ्यो होइन, अहिले चाहिँ अरू कम्पनीहरू पनि त्यसमा चाहिँ मोटिभेट भएर गाडीहरू ल्याइराख्नु भएको छ। यहाँ चाहिँ तपाईँको 14-15 लाखदेखि लिएर 70 लाखसम्मको बिजुलीका गाडीहरू अहिले नेपालमा पाउन थालेको छ। तर त्यसको पनि के छ भन्नुहुन्छ भने उचित रणनीति सरकारको छैन। त्यसकै गरी व्यवसाय पनि के छ भन्नुहुन्छ भने अब हामी टोटल्ली इन्डियासँग डिपेन्ड हुने बिजनेस छ होइन, उनीहरूले उत्पादन गर्ने र हामीसँग यहाँ पठाउने कारण भएको कारणले गर्दाखेरि उनीहरू आफै पनि अहिले बिजुलीमा पूर्ण रूपमा गइसकेका छैनन्। जसले गर्दाखेरि केही पनि समस्या आइरहेछ भन्दा नि एक समयमा हामी 100वटा गाडी ल्याउने, 100वटा गाडी ल्याएर बेच्ने, फेरि अर्को 100वटा गाडी उसले कहिले दिन्छ भन्ने नि हामीले ग्यारेन्टी नगर्ने भयो क्या। त्यसले गर्दाखेरि तपाईँ के हुन्छ भने 2-3 महिना बिजनेस हुन्छ, फेरि 1-2 महिना फेरि बिजनेस सेलाउँछ, किन हामीसँग स्टक नभएपछि हामी गाडी बजार दिन सक्दैनौँ। त्यसले गर्दाखेरि चाहिँ नेपाल आफै पनि त्यसमा प्रिपेयर भइसकेको छैन। त्यसै गरी हामीले जहाँबाट डिपेन्डेन्सी हुने हो इन्डियासँग, इन्डिया आफै पनि अहिले बिजुलीमा त्यति धेरै सकारात्मक भइसकेको छैन। जसले गर्दाखेरि बिजुलीमा पनि बिजुलीको गाडीहरूमा पनि काम गर्न अहिले एकदमै समस्या भइरहेछ। अब यसमा चाहिँ महिन्द्रा जुन हजुरको कम्पनी छ त्यसमा चाहिँ कसरी काम गर्दै हुनुहुन्छ? विद्युतीय सवारी साधनको लागि कसरी अघि बढिरहनु भएको छ? हामी महिन्द्रा अन्तर्गत हामीसँग अग्नि ग्रुप अन्तर्गत हामी छौँ होइन। त्यसमा तपाईँको अग्नि इन्कर्पोरेटले 4 व्हिलर पेट्रोल र डिजलको गाडीहरू बेच्दछ। अग्नि मोटो इङ्कले तपाईँको चाहिँ 2 व्हिलर हाम्रो स्कुटी र बाइकहरू बेच्दछ महिन्द्राकै। त्यसै गरी अग्नि इनर्जी भनेर हाम्रो चाहिँ विद्युतीय गाडीहरू हामी बेच्दछौँ। करिब 7-8 वर्षदेखि महिन्द्राले
2012 देखि नै हामीले नेपालमा चाहिँ विद्युत गाडीहरू बिक्री वितरण भइसक्यो हो, तर त्यसको चाहिँ बजारमा त्यति धेरै माग चाहिँ छैन। तर समग्रमा हेर्ने हो भने आज नेपालमा सबैभन्दा बढी गाडी नै महिन्द्राले बेचेको छ। तपाईँलाई क्वान्टिटीको हिसाबले 300+ गाडीहरू चाहिँ महिन्द्राको गाडीहरू छ नेपालमा, विद्युतका गाडीहरू। त्यो सङ्ख्यामा अहिले कुनै पनि कम्पनी गाडीहरू नेपालमा छैनन्। सम्भवतः सबैभन्दा पहिलो पटक महिन्द्राले बिजुलीको बस ल्यायो र पनि बिजुलीका सवारी साधनहरूमा अहिले जुन भन्नुभयो माग छैन, यसमा चाहिँ आफ्नै केही प्रमोसनको अथवा प्रवर्धनको कमजोरी हो कि जस्तो लाग्दैन? होइन, यस्तो हो, तपाईँको अब हाम्रो त तपाईँको बिजनेस पोलिसी गर्ने हिसाबले हामीले अग्नि इन्कर्पलाई जति ध्यान दिन्छौँ अग्नि इनर्जीलाई पनि त्यति नै ध्यान दिइरहेको हुन्छ होइन। तब के हुन्छ भन्नुहुन्छ भने पहिलो कुरो त अब नेपाल काठमाडौँकै कुरो गर्ने हो भने यहाँ धेरै मान्छेहरू आज पनि तपाईँको रेन्टमा बस्छन्, जसले गाडी चढेर हिँडिरहेको हुन्छन्। बिजुलीमा सबैभन्दा सुरुमा स्टार्टिङ समस्या के हुन्छ भन्नुहुन्छ भने तपाईँको चाहिँ उसले चार्जिङ कहाँ गएर गर्ने, चार्जिङ गर्नेको समस्या छ। र तपाईँको चाहिँ अब अर्को समस्या नेपालमा काठमाडौँमा पार्किङको पनि समस्या छ। उसले गाडी नै तपाईँको घर बस्यो भन्दा चाहिँ तपाईँको 300 मिटर पर काहीँ पार्क गरेर राखेको हुन्छ। त्यो तपाईँको चाहिँ ग्यारेज पनि हुनसक्छ, कसैको कोलोनी पनि हुनसक्छ, कसैको चाहिँ तपाईँको घरमा म मेरो गाडी राख्छु है भनेर पनि भनेको हुन्छ। त्यस्ता खालका मान्छे नि 25% गाडी चढ्नेहरू काठमाडौँमा त्यो तरिकाका मान्छेहरू छन् जसलाई तपाईँको चार्जिङको समस्या हुन्छ। र अर्को कुराहरू चाहिँ के हुन्छ भन्नुहुन्छ भने उसले तपाईँको चाहिँ इजी टु अपरेट काठमाडौँभन्दा बाहिर काहीँ पनि तपाईँको त्यसको चाहिँ सर्भिसहरू पाउँदैन। कुनै पनि विद्युतीय गाडीहरूको चाहिँ काठमाडौँभन्दा बाहिर गएर उनीहरूलाई केही समस्या भयो भने त्यहाँनिर चाहिँ उनीहरूले सल्भ गर्न पाउँदैन। अनि काठमाडौँका जनसङ्ख्या जो काठमाडौँ बसिराख्नु भएको छ विद्युतीय गाडी चढ्ने, उहाँहरू पनि काठमाडौँ बाहिरसँग धेरै मान्छेहरू चाहिँ बिलोङ गर्नुहुन्छ। उहाँहरूको स्थायी घर काठमाडौँ बाहिर भएकाले गर्दाखेरि घरबाट काठमाडौँ आउन जान पनि उहाँहरूलाई त्यो गाडीले समस्या हुन्छ। र नेपालमा अर्को के देखिँदैछ भने विद्युतका गाडीहरू चाहिँ अहिले पहिलो रोजाइमा छैन, दोस्रो रोजाइमा छ। जोसँग अलरेडी 2-3टा गाडी छ उहाँहरूसँग विद्युत गाडीहरू छ। अनि जुन यो युएनहरूसँग विद्युत गाडीहरू छ, कम्पनीहरूसँग विद्युत गाडी छ। कोही मान्छे जो गाडी चढ्छ तर उसँग एउटा मात्रै कार छ भने उसँग विद्युत गाडीहरू छैन। त्यो कारणले गर्दाखेरि पनि अलिकति बजारमा आफै पनि त्यसको डिमान्ड चाहिँ घट्या हो। अब चार्जिङ स्टेसनकै कुरा गर्दा हजुर, नेपाल सरकारले पहिलेदेखि उपत्यकाभित्र र बाहिर पनि चार्जिङ स्टेसन बनाउने कुराहरू अगाडि बढाइरहेको थियो, अहिले पनि बढाइरहेकै छ। यसमा चाहिँ महिन्द्राको चार्जिङ स्टेसन, विद्युतीय सवारीका लागि चार्जिङ स्टेसनहरू कहाँ कसरी विस्तार भएका छन्? अब हामीले त त्यसरी हाम्रो अफिसभन्दा बाहिर काहीँ पनि चार्जिङ स्टेसन अहिलेसम्म लगाएका छैनौँ र लगाउने सोचमा चाहिँ छौँ। अब त्यसमा विभिन्न अब्स्ट्याकल्सहरू आउँछ होइन, महानगरपालिकाको तपाईँको स्वीकृतिदेखि लिएर त्यसको सेक्युरिटीदेखि लिएर त्यसलाई चाहिँ कसरी सञ्चालन गर्ने भन्ने कुराहरू आउँछ। अब सरकारले पनि योजना चाहिँ ल्याइराखेको छ, काठमाडौँमा हामी चार्जिङ स्टेसन बनाउँछौँ र एउटा मलेखमा पनि बनाउँछौँ भनेर। अब ती योजनाहरू पहिला आइसकुन्, सरकारले पनि आफूले गर्ने कामहरू गरिसकोस्, अनि त्योभन्दा पछाडि हामीले पनि कसरी बजारमा जानुपर्छ भन्ने हामी सोची चाहिँ राखेका छौँ, तर त्यसलाई व्यवहारमा उतारेका छैनौँ। अब महिन्द्राको रियल लाइफमा जानुपर्दा चाहिँ महिन्द्राले अहिले सर्भिस कसरी प्रवाह गर्दै आइरहेको छ? अब हाम्रो काठमाडौँमा आफ्नै पनि 8वटा सर्भिस सेन्टर छ होइन, बिजुलीको एउटा र 8वटा तपाईँको पेट्रोल डिजल गाडीहरूको भनेको काठमाडौँ भ्यालीभित्र हामी 9 ठाउँ चाहिँ हाम्रो सर्भिस गर्ने ठाउँहरू छ। काठमाडौँ बाहिर नेपालका हरेक ठुला सिटीहरूमा पनि छ। करिब 30वटा जति हाम्रो सर्भिस स्टेसन काठमाडौँ बाहिर पनि छन्, जसले गर्दाखेरि काठमाडौँ नेपालभरि र तपाईँको अब नेपालसँग नजिक रहेको भारतसँग पनि हामीसँग इजी एक्सेस छ होइन। त्यसले गर्दा हाम्रा गाडीहरूमा सर्भिसिङ गर्ने कुराहरू, पार्ट्समा पाउने कुराहरू, त्यसको चाहिँ तपाईँ एभाइलेबिलिटी, त्यसको चाहिँ प्राइसिङहरू अत्यन्तै तपाईँको सजिलो र सरल छ। यसमा काउन्टेबल अथवा कतिवटा छ भन्न सकिन्छ? 30वटा सर्भिस स्टेसन छ हाम्रो नेपालभरिमा। अब जस्तै नेपालका जुन अधिकांश भूभागहरू अफ रोड गाडीका लागि सुइटेबल भन्ने कुराहरू छ, यो हाम्रो पाखा पहाडहरूदेखि लिएर सबै ठाउँमा। यसमा अफरोड गाडी त छ र यसका साथसाथै चुनौती समस्याहरू पनि उत्तिकै देखिन्छ। यसलाई कसरी व्यवस्थापन गर्दै आउनुभएको छ? अब तपाईँको अवसरको रूपमा हेर्ने हो भने आज तपाईँको पहाडी सेक्टरमा र तराईमा महिन्द्रा गाडीहरू चाहिँ तपाईँको 90% मार्केट सेयर महिन्द्राले ल्याएको छ पहाड र तराईमा। ओभरअल नेपालमा हेर्ने भने चाहिँ हामी 62% सेयर छ जिप र पिकअप सेगमेन्टमा। तर तपाईँ के छ भन्नुहुन्छ भने जस्तै काठमाडौँदेखि कालिम्पोङसम्मको यात्रा र काठमाडौँदेखि तपाईँको मनाङ मुस्ताङ रारा जाँदाखेरि जहाँ तपाईँ पहाड चढ्नुहुन्छ त्यहाँनिर तपाईँले महिन्द्रा मात्रै भेट्नुहुन्छ। त्यसको कारण के हो भन्नुहुन्छ भने तपाईँलाई चाहिँ हामी जिपको कुरा गर्ने हो भने हामीसँग 56 लाखमा हामी 4 व्हिल जिप बेच्छौँ, जुन चाहिँ तपाईँको 9 जनाको सिटिङ क्यापेसिटी हो।
तपाईँले 56 लाखमा 9 जनाको सिटिङ क्यापेसिटी कम्पिटिटर्स कुनै ब्रान्डसँग पनि छैन। एउटा त्यो हाम्रो अवसर भयो। त्यसमा तपाईँको चाहिँ तपाईँले त्यही रेन्जको गाडी हेर्ने हो भने तपाईँले चाहिँ 1 करोडभन्दा माथि जानुपर्दछ अरू कम्पनी गाडीहरू हेर्ने हो भने, जसले गर्दा मान्छेलाई के हो भने किन्नलाई पनि सजिलो भयो, त्यसलाई चाहिँ भाडामा लगाउनु पनि थोरै पैसामा भाडामा लगाउँदा भयो, र त्यसलाई चाहिँ तपाईँको उपभोग गर्ने मान्छेलाई पनि पैसा तिर्नलाई पनि कम तिर्नुपर्ने भएकोले गर्दाखेरि महिन्द्रा नै खोज्या हो। र अर्को चाहिँ तपाईँ के पनि भयो भन्नुहुन्छ भने महिन्द्रा गाडी किन्नलाई पनि सजिलो, र त्यो बिग्रियो भने बिग्रिएपछि बनाउनुलाई पनि त्यसको प्राइसिङहरू सजिलो भयो। त्यो चाहिँ हाम्रो जिपमा भयो। पिकअपमा हेर्ने हो भने तपाईँको काठमाडौँभन्दा बाहिर गएपछि अफरोड जाने बित्तिकै माल सामान बोक्नलाई तपाईँको पिकअप गाडीहरूको धेरै युज भइरहेको छ, र त्यसमा प्राइसिङको हिसाबले हेर्ने हो भने पनि सबैभन्दा सस्तो हामी बेचिरहेछौँ। त्यसको ड्युरेबिलिटी हेर्ने हो भने पनि सबैभन्दा राम्रो गाडी हाम्रै छ, र बजारमा विगत यो 10 वर्षदेखि एक छत्र रूपमा चाहिँ पिकअपमा हामी अगाडि बढिरहेछौँ। त्यसमा तपाईँको प्राइसको कुरा आयो, पार्ट्सको कुरा आयो, इजी एभाइलेबिलिटी कुरा आयो। तपाईँ यहाँदेखि सामान लिएर गोर्खा जानुभएको छ, बाटोमा गाडी बिग्रियो भने त्यही तपाईँले धादिङमा बिग्रियो तपाईँले धादिङमा सर्भिस पाउनुहुन्छ, तनहुँमा बिग्रियो तनहुँमा सर्भिस पाउनुहुन्छ, गोर्खामा बिग्रियो गोर्खामा सर्भिस पाउनुहुन्छ। यी सबै कुराहरूले गर्दाखेरि पनि आज महिन्द्रा तपाईँको जिप र पिकअपमा नम्बर 1 छ। अब अहिलेको सन्दर्भमा महिन्द्राको थप गुणस्तरलाई वृद्धि गर्न के कस्ता रणनीतिहरू तय गर्दै हुनुहुन्छ? भावी रणनीतिहरू के कस्तो छ? अब तपाईँको परिवर्तन त सबै कुरामा चाहिन्छ होइन, एउटै कुरालाई लामो समयसम्म त्यसले टेक गर्न सक्दैन। त्यसैलाई हेर्ने हो भने हामीले महिन्द्राको बोलेरो भन्ने जिप बेच्थ्यौँ। अफरोडमा सबैभन्दा धेरै चल्ने जिप पनि त्यही हो। त्यसलाई अहिले हामीले इन्डिया सरकारमा चाहिँ तपाईँको एयरब्याग र एबिएस नम्बर गाडी प्रोडक्सनै गर्न नदिने भनेकोले अब यो 6 महिना हामीसँग महिन्द्राको बोलेरो जिप छैन। आफ्टर 6 मन्थ्स हामी चाहिँ तपाईँको सस्तो प्राइसमा एयरब्याग भएको, एबिएस भएको, जुन चाहिँ तपाईँको बेसिक सेफ्टीको स्ट्यान्डर्ड हो त्यो सबै पुरा गरेर हामीसँग त्यो जिप आउँदैछ। एउटा त्यो भयो। अब लग्जरियसमा हेर्ने हो भने तपाईँको भर्खरै इन्डियामा XUV 300 लन्च गर्यो। त्यो चाहिँ तपाईँलाई प्यासेन्जर कारमा भयो। प्यासेन्जरमा त्यो लन्च गर्दाखेरि इन्डियामा एक समय नम्बर 1मै पनि पुगेको थियो, अहिले नम्बर 2मा छ XUV 300। अब त्यसै गरी फेरि हामीले तपाईँको XUV 700 भन्ने भर्खरै लन्च भएको छ इन्डियामा। अब आउने हाम्रो प्रोडक्टमा XUV 700 हो, जसले चाहिँ तपाईँको प्रिमियम लग्जरियसनेस खोज्नुहुन्छ उहाँहरूको लागि हो, र तपाईँको अलिकति महँगो, अलिकति तपाईँको सेफ्टीको पनि धेरै रिक्वायरमेन्टहरू भएको हामीसँग महिन्द्राको अल्ट्रस भन्ने गाडी आउँदैछ। त्यसको प्राइसको हिसाबले पनि त्यो तपाईँको 1.5 करोड जति पर्छ। त्यसले चाहिँ अब टोयोटाको प्राडोहरूसँग कम्पिटिसन गर्ने हिसाबले प्रोडक्सन गर्दैछ। समयान्तरसँगै हिजो महिन्द्रासँग बोलेरो थियो, स्कर्पियो थियो, आज तपाईँको चाहिँ 2014 देखि XUV 500 आयो, 16 देखि हामीसँग KUV 100 थियो, TUV 300 आयो, 18 मा आएर XUV 300 आयो, 19 मा आएर तपाईँको XUV 700 आउँदैछ। समयान्तरसँगै यसले आफ्नो प्रोडक्टहरूलाई पनि परिवर्तन गर्दै गइरहेछ। कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ हामी। अब जुन अटोमोबाइल सेक्टरमा कुरा गर्दै गर्दा नेपाल सरकारले अटोमोबाइल क्षेत्रलाई विकास गर्नको लागि कसरी हेरोस् भन्ने चाहनुहुन्छ हजुरहरू? अब तपाईँको हामीले नेपाल सरकारलाई राजस्वबाटै कुरा गर्नु पर्दाखेरि नेपाल सरकारको कुल राजस्व मध्ये 20% राजस्व चाहिँ अटोमोबाइलले बोक्या छ, अटोमोबाइल सेक्टरले बोक्या छ। अब सरकारको नीति आफैमा बाजिदो खालको छ। सरकारले राजस्व धेरै उठाउने भनेर यसपालि पनि ल्याएको छ उसको आर्थिक नीतिमा। फेरि तपाईँको चाहिँ गाडीको व्यवसायलाई चाहिँ निर्यात आयात रोक्नलाई पनि फेरि अर्को तपाईँको ल्याइरहेछ। अब त्यसले गर्दाखेरि गाडीको व्यवसाय तपाईँको आयात रोकिने बित्तिकै सरकारको राजस्व त पुग्दैन। सरकार राजस्वमा सबैभन्दा ठुलो भूमिका अटोमोबाइलले गर्छ, र त्यसमा 2-3टा कुराहरू हेर्न जरुरी छ। अब सरकारले चाहिँ यसलाई चाहिँ तपाईँको लग्जरियस आइटममा राखेको छ होइन। अब केही गाडीहरू लग्जरियस पनि छन्, तर तपाईँको त्यहाँ चाहिँ सबै लग्जरियस छैनन्। बेसिक रिक्वायरमेन्ट एउटा परिवार भएपछि उसले अब जीवनभरिमा कमाइसकेपछि म गाडी किन्छु, घर किन्छु, म मेरो परिवारसँग घुम्न जान्छु भन्ने उसको अधिकारको कुरा पनि रह्यो। अब त्यो अधिकारलाई चाहिँ सरकार आफैले चाहिँ निरुत्साहित गर्न खोजिरहेको छ। र अर्को कुरा चाहिँ तपाईँको अब प्यासेन्जर सेगमेन्ट मात्रै नभएर हामीसँग पिकअपहरू पनि छन्। इभन तपाईँको चाहिँ कमर्सियल गाडीहरूको कुरा गर्ने हो भने हाम्रो देशकै भौगोलिक स्थिति हेर्ने हो भने अत्यन्तै विकट स्थिति छ। तपाईँलाई म एउटा कुरा भनौँ, जुम्लामा अहिले नेपाल सरकारले गाडी लाँदाखेरि तपाईँलाई जुम्ला गाडी लानलाई चाहिँ चाइनाको बाटो हुँदै जुम्लामा गाडी जान्छ। हाम्रो आफ्नै भूभाग टेकेर जाँदैन। चाइनाको बाटोबाट उनीहरूले सहमति लिएर 600 किलोमिटर यात्रा गरेपछि त्यो गाडी जुम्ला पुग्दछ। सरकारको ध्यान चाहिँ त्यहाँ छैन। सरकारको ध्यान चाहिँ केमा छ भन्नुहुन्छ भने गाडी धेरै भयो,
गाडीको आयातलाई निरुत्साहित गर्नुपर्छ भन्ने छ। त्यहाँबाट उठेको पैसा, त्यहाँ कमाएको पैसा आज तपाईँको जुम्लामा पनि हामीले हाम्रो गाडीहरू जुम्लामा पनि छन्, महिन्द्राको बोलेरो गाडीहरू सहजै त्यहाँ पुगिरहेछ। त्यहाँको सामानहरू चाहिँ तपाईँको उनीहरूले काठमाडौँ लिएर आइरहेका छन्। सरकारले चाहिँ गाडी निरुत्साहित भन्दा पनि हाम्रो विकट जुन ठाउँहरू छ त्यहाँ बाटो घाटोतिर बनाउने, त्यहाँका चाहिँ तपाईँको इजी एसिक्स बनाउने, हामीसँग मनाङ मुस्ताङमा भएका सामानहरू हामीले काठमाडौँ ल्याउन पाइयोस्, काठमाडौँ भएका सामानहरू चाहिँ तराई लाग्न पाइयोस्, त्यतातिर ध्यान दिनुपर्छ भन्ने लाग्दछ। अब जाँदा जाँदै अन्तिममा एउटा प्रश्न गरिहाल्छु मैले। नेपालमा विद्युतीय सवारी साधनको चाहिँ माग बढाउनका निम्ति अथवा यसलाई जनस्तरसम्म आकर्षण गराउनका निम्ति के कस्ता कदमहरू चाल्नु पर्ला? अब सरकार आफैले पनि र नेपालमा रहेका कम्पनीहरूले पनि 4-5 वटा कुरामा ध्यान दिन जरुरी छ। एउटा कुरा, सबैभन्दा ठुलो कुरो चार्जिङ पोइन्ट, सरकारले चार्जिङ पोइन्ट विस्तार गर्न जरुरी छ। दोस्रो कुरा, विद्युतलाई अलिकति विद्युतीय सवारी साधनलाई सरकारले एउटा कुरामा चाहिँ इजी एक्सेस गरेको छ। विद्युतीय गाडी किन्दाखेरि 20% डाउन पेमेन्ट गर्नुपर्छ भने पेट्रोल डिजल गाडी किन्दाखेरि 50% डाउन पेमेन्ट गर्नुपर्छ। त्यहाँ सहजता ल्याएको छ। तर के छ भने अझै पनि मान्छेहरू ढुक्कका साथ विद्युतीय गाडीहरू किन्नलाई चाहिँ किन्न सकेका छैनन्। अब त्यसको कारणहरू के हो भने काठमाडौँ बाहिर जान नसकिने, अनि सर्भिसिङ गर्दाखेरि त्यसमा आउने विभिन्न समस्याहरू भयो। त्यहाँ चाहिँ तपाईँको जो ब्याट्रीको कुराहरू भयो, वारेन्टीका कुराहरू भयो, र तपाईँको गाडी 4-5 वर्ष किनिसकेपछि तपाईँले 30 लाख हालेर किनेको गाडी, 60 लाख हालेर किनेको गाडी, त्यो चाहिँ तपाईँको त्यसको रिसेल भ्यालु नहुने। 60 लाख हालेर तपाईँले आज गाडी किन्नु भएको छ, 5 वर्ष पछाडि त्यो गाडी तपाईँले 20 लाखमा बेच्न पनि तपाईँलाई गाह्रो हुन्छ। त्यसको तपाईँको चाहिँ पैसाको इन्भेस्टमेन्टको ग्यारेन्टी पनि भएन। यी कुराहरूलाई चाहिँ अब सरकारले हेर्न जरुरी छ। रेडियो भोइस अफ नेपाल 103.3 मेगाहर्जको कार्यक्रम बिजनेस बहसमा आज हामीले अग्नि इन्कर्पोरेटेड प्राइभेट लिमिटेडका असिस्टेन्ट म्यानेजर चित्र विकास दाहालसँग अग्नि इन्कर्पोरेटेडको भावी योजना र यसले गरिरहेको कार्यहरूको बारेमा समग्र जानकारी लियौं। हवस् त, वित्तीय चेतना र समृद्धिको बहस रेडियो भोइस अफ नेपाल 103.3 मेगाहर्जको कार्यक्रम बिजनेस बहसबाट अहिलेका लागि हाम्रो सम्पूर्ण युनिटी बिदा हुन्छ। नमस्कार। Radio Voice of Nepal 103.3 megahertz. Are you searching for banking career? A huge number of management students are going to get golden opportunities. BMTI, Banking and Management Training Institute. For more details, log on to bmti.com.np. Radio Voice of Nepal 103.3 megahertz.